बुद्ध समाचार का साथ फेयर एन्ड लभली को नयाँ नाम अब ग्लो एन्ड लभली। युमेन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क रूपन्देही। तपाईको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील 2-in-1। SP Lubricants, trusted brand for its quality. लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सँगै छु म कपिल गेवाली। सुरुमा मुख्य समाचार। ओली नेतृत्वको मन्त्री परिषद विस्तार र पुनर्गठन विरुद्ध परेको रिटमा सर्वोच्च अदालतद्वारा अन्तरिम आदेश दिन अस्वीकार। छलफलका लागि 15 दिनभित्र विपक्षीलाई झिकाउने आदेश। लुम्बिनी प्रदेश सरकारको आर्थिक वर्ष 78-79 को नीति तथा कार्यक्रम सार्वजनिक। 4 विपक्षी गठबन्धनद्वारा प्रदेश प्रमुख यादवको विरोधमा प्रदेश सभा बहिष्कार। र ज्येष्ठ नागरिकलाई लक्षित गर्दै आजदेखि देशैभर खोप अभियान सुरु। कोरोना भाइरस संक्रमणका लक्षणहरू। रुगाखोकी लाग्नु, 100.4 डिग्री फरेनहाइट भन्दा बढी ज्वरो आउनु, घाँटी टाउको तथा जिउ दुख्नु, श्वास प्रश्वासमा अत्याधिक समस्या हुनु। कोरोना भाइरसको संक्रमण कसरी हुन्छ? पशुपक्षी र सी फुडको माध्यमबाट, संक्रमित मानिसको सास र र्यालबाट, आफ्नो परिवारका संक्रमित सदस्यहरूबाट एक अर्कामा कोरोना भाइरसको संक्रमण हुने सम्भावना उच्च हुने गर्छ। कोरोना भाइरसको संक्रमणबाट कसरी बच्ने? रुगाखोकी तथा श्वास प्रश्वासमा समस्या भएका बिरामीको नजिक नजाने, नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख छोप्ने, जङ्गली तथा घरेलु पशुपक्षीसँग सिधै सम्पर्क नगर्ने, अन्डा तथा मासु राम्ररी पकाएर मात्र खाने, फ्लूको जस्तो लक्षण देखि अस्पताल जाने। कोरोना भाइरसबाट हुने रुगाखोकी, ज्वरो जस्ता लक्षणहरू देखिने बित्तिकै अस्पताल गई तुरुन्त आफ्नो जाँच गराउँ। आफू पनि बचौं र अरूलाई पनि बचाउँ। प्रदेश सरकार, लुम्बिनी प्रदेश स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, स्वास्थ्य निर्देशनालय, मुकाम बुटोल रूपन्देहीद्वारा जनहितमा जारी सूचना। सुनिश्चित भविष्य, उच्च प्रतिफल र सुखी परिवार निर्माणका लागि LIC नेपालमा जीवन बिमा गरौँ। LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। SP Lubricants, डायनेमिक 4-stroke एयर कोल्ड इंजिन ऑयल, special formula, high performance petrol, diesel and gasoline engine oil, turbo premium plus heavy duty diesel engine oil, सुपर शक्ति मल्टीग्रेड डीजल इंजिन ऑयल, power hydra, circulation and hydraulic oils, अल्टिमा सुपर ग्रीस, power drift transmission oil, coolant cum antifreeze, ultra cool and extra cool. SP Lubricants को आधिकारिक विक्रेता Petrotech Venture Private Limited, बुटवल 9 कालिका नगर। फोन नंबर 071438363, मोबाइल 98511024 र 9851595764। SP Lubricants, trusted brand for its quality. अब समाचार विस्तारमा। सर्वोच्च अदालतले मन्त्री परिषद विस्तार र पुनर्गठन विरुद्ध परेको रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। दुवै पक्षसँग छलफल गरेर अन्तरिम आदेश दिने वा नदिने टुङ्गो लगाउन 15 दिनभित्र विपक्षीलाई झिकाउने आदेश दिएको हो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र राजकुमार सुवाल सहित 6 जनाले दायर गरेको रिटमाथि आज भएको सुनवाईपछि न्यायाधीश ईश्वर खतिवडाको एकल इजलासले विपक्षीसँग मन्त्री परिषद पुनर्गठनको कारण माग गरेको छ। रिटमा काम चलाउ प्रधानमन्त्रीले गरेको मन्त्री परिषद पुनर्गठन असंवैधानिक भन्दै अन्तरिम आदेश मार्फत बदर गर्न माग गरिएको थियो। अदालतले कारण देखाउ आदेश जारी गर्दै अन्तरिम आदेश दिनुपर्ने वा नपर्ने बारे छलफल गर्न दुवै पक्षलाई झिकाउने आदेश जारी गरेको हो। लुम्बिनी प्रदेश सरकारले आर्थिक वर्ष 78-79 को नीति कार्यक्रम प्रदेश सभामा पेश गरेको छ।
आज प्रदेश प्रमुख धर्मराज यादवले नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभयो। विपक्षी गठबन्धनका सांसदहरूको अनुपस्थितिमा प्रदेश प्रमुख यादवले 165 बुँदाको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभयो। कोरोना महामारीबाट प्रदेशवासीको जीवनस्तरमा गम्भीर असर पर्न नदिन त्यस लक्षित कार्यक्रमहरू ल्याएको प्रदेश प्रमुख यादवले बताउनुभयो। उहाँले जनस्वास्थ्य, रोजगारी, उत्पादन, कृषि, आपूर्ति, पोषण लगायतका आर्थिक तथा सामाजिक क्षेत्रहरू प्रदेश सरकारले कोभिड विशेष कार्यक्रमलाई प्रदेशको नीति कार्यक्रमले निरन्तरता दिएको उहाँले बताउनुभयो। नीति कार्यक्रमले स्वास्थ्यलाई केन्द्रमा राखेर कृषि, पर्यटन र भौतिक पूर्वाधार लगायतलाई प्राथमिकतामा राखेको छ। स्थानीय मौलिक एवं प्राचीन वास्तुकला प्रवर्धन गर्न, स्थानीय निर्माण सामग्री प्रयोग गरी सुरक्षित घर निर्माण गर्ने कार्यलाई प्रोत्साहन गरिनेछ। भवन निर्माण गर्दा प्रदेश भवन ऐन, राष्ट्रिय भवन संहिता र भवन निर्माण मापदण्डको प्रभावकारी कार्यान्वयन गरिनेछ। जोखिमयुक्त बस्तीहरूको स्थानान्तरण र विपद प्रभावित क्षेत्रको पुनर्निर्माण लगायतका कार्यलाई मापदण्ड तयार गरी एकीकृत बस्ती विकास कार्यक्रममा समाहित गरिनेछ। बाढी, पहिरो, आगजनीबाट विस्थापितहरूको पुनर्स्थापना कार्यक्रम सञ्चालन गरिनेछ। कृषिको प्रमुख आधारको रूपमा रहेको सिँचाइ सेवाको लागि सतह सिँचाइ योजनाका अतिरिक्त लिफ्ट, नयाँ प्रविधिमा आधारित सिँचाइ, भूमिगत सिँचाइ, जलाशय निर्माण तथा पोखरी संरक्षण गर्ने कार्यलाई आगामी अवधिमा समेत निरन्तरता दिइनेछ। जलाशययुक्त आयोजनाको निर्माणबाट भूमिगत जलको पुनर्भरण गरी जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्ने कार्य अघि। यादवले लुम्बिनी प्रदेशको नीति कार्यक्रम प्रस्तुत गर्दै आगामी आर्थिक वर्षमा 101वटा सडक तथा पुलको निर्माण सम्पन्न हुने बताउनुभयो। नेपाल सरकारबाट सशक्त अनुदानमा सञ्चालित 35वटा सडक पुल र प्रदेश सरकारले निर्माण गर्ने 119वटा सडक पुल मध्ये आर्थिक वर्षमा कम्तीमा 101वटा सडक पुल निर्माण सम्पन्न गरिने उहाँले बताउनुभयो। लुम्बिनी प्रदेश सरकारले आज प्रदेशसभा मार्फत आगामी वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। प्रदेश प्रमुख धर्मनाथ यादवले सार्वजनिक गरेको कार्यक्रमको विपक्षी गठबन्धनका सांसदहरूले विरोध गरेका छन्। दिउँसो 4:30 बजे सुरु भएको बैठकमा विपक्षी दलका प्रमुख सचेतक मात्र उपस्थित थिए। प्रमुख सचेतक बाहेक गठबन्धनमा आबद्ध 4 दलका अरू प्रदेशसभा सदस्यले बैठक बहिष्कार गरे। गठबन्धन दलहरूको जेठ 19 गते प्रदेश प्रमुख यादवले संविधान विपरीत एक दलको जस्तै गरी काम गरेकाले आज प्रदेशसभा बैठक बहिष्कार गर्नु परेको नेपाली कांग्रेसका सचेतक निर्मला क्षेत्रीले बताउनुभयो। जुन संसद अवरुद्ध गरेर जुन सरकारको एउटा मनसाय छ अध्यादेशबाट बजेट लिने, जुन केन्द्र कृषिको गर्दैछ र यो बजेट भनेको प्रत्यक्ष जनताको समृद्धिसँग जोडिएको विषय भएको हुँदाखेरि हामीले नीति तथा कार्यक्रम पनि हामीले विरोध गरेका छैन। यो विषयवस्तु भनेको त जनताको समृद्धिको हो र हामीले मुख छँदै नाकबाट किन पानी खाने भन्ने मनसायले मौन समर्थन मान्नुहोस् यसलाई, अर्थात् शान्तिपूर्ण विरोध मान्नुहोस्। यसअघि सोमबार बसेको मन्त्री परिषदको बैठकले सरकारको नीति तथा कार्यक्रम स्वीकृत गर्दै प्रदेश प्रमुख धर्मनाथ यादवलाई प्रदेशसभामा प्रस्तुत गर्न आग्रह गर्ने निर्णय गरेको थियो। गठबन्धनका संसदको विरोधका बीच प्रदेश प्रमुखले नीति तथा कार्यक्रम वाचन गर्नुभयो। यस्तै विश्वासको मत नलिएको सरकारको वैधानिकता समेतमा प्रश्न उठेको गठबन्धनका सांसदहरूको भनाइ छ। मर्यादा संविधानको दायित्वलाई बिर्सेर जुन प्रकारको गतिविधि उहाँले गर्नुभयो, त्यसकारणले उहाँ चाहिँ प्रदेश सभाले सम्मान गर्न लायक प्रदेशको अभिभावक जुन संविधानले भन्यो त्यो स्तर हैसियत उहाँले कायम गर्न सक्नु भएन। मुख्यमन्त्रीज्यूलाई शपथ खुवाउने काम भयो र प्रदेश प्रमुखको कार्यालयमा शपथ नखुवाइकन मुख्यमन्त्रीज्यूको कार्यालयमा लिएर शपथ खुवाउने काम भयो र उहाँकै कार्यालयमा प्रदेश प्रमुखकै कार्यालयमा जसरी हामीलाई धरपकड गर्ने काम, हामीलाई धक्कल पकल पाराउने काम जसरी भयो, हामी महिला मान्यज्यूहरूलाई पुरुष प्रहरी लगाएर जसरी हामीमाथि दमन गर्ने काम भयो, त्यसका विरुद्धमा हामीले यो हाम्रो सबैको साझा जो उहाँ अभिभावक हो, अभिभावक जस्तो मान्छेले हामीलाई यस्तो गर्नुहुन्थेन भनेर हामीले त्यसको विरोध जनाएको हो।
पाल्पाका स्थानीय तहले विपद व्यवस्थापन र कोभिड नियन्त्रण गर्न 1,49,00,000 रुपियाँ पाएका छन्। स्थानीय सरकारलाई कोभिड विरुद्ध लड्नका लागि एफआर इन्टरनेसनल नेपालले 1,49,00,000 रुपियाँ आर्थिक सहयोग गरेको हो। 2 नगरपालिका र 8वटा गाउँपालिका सहित पाल्पाका 10वटा स्थानीय तहलाई महामारी विरुद्धको अभियानका लागि सहयोग गरिएको एफआर इन्टरनेसनल नेपालका कार्यक्रम प्रबन्धक अनन्त सिलवालले बताउनुभयो। स्थानीय तहमा रहेका स्वास्थ्य संस्था तथा आइसोलेसन निर्माण, अक्सिजन खरिद, पीसीआर किट तथा एन्टिजेन किट खरिद, पीपीई, औषधि लगायतका सरसामान खरिदका लागि सहयोग रकम दिएको हो। तानसेन नगरपालिकालाई 40 लाख, रिब्दीकोट, तिनाउ, रम्भा, पूर्वखोला गाउँपालिका र रामपुर नगरपालिकालाई 15-15 लाख दिएको एफआर नेपालका कार्यक्रम अधिकृत विष्णु प्रसाद पाण्डेले बताउनुभयो। माथागढी गाउँपालिकालाई 10 लाख, बगनासकलाई 4,50,000 र रैनादेवी छहरा गाउँपालिकाका लागि 4,50,000 रुपियाँ प्रदान गरिएको साझेदारी संस्था ग्रामीण आर्थिक विकास सङ्घ रेडा पाल्पाका कार्यकारी निर्देशक लीला बहादुर कार्कीले बताउनुभयो। तानसेन, रिब्दीकोट, रैनादेवी छहरा, माथागढी र रम्भालाई सहयोग रकम हस्तान्तरण कार्यक्रममा तानसेन नगरपालिकाका प्रमुख अशोक कुमार शाहीले नगरपालिकालाई प्राप्त सहयोगबाट सहरी सामुदायिक स्वास्थ्य केन्द्र स्थापनाका लागि रकम खर्च गर्ने बताउनुभयो। उहाँले सहरी सामुदायिक स्वास्थ्य केन्द्र मार्फत कोरोनाको अर्को लहरका लागि आइसोलेसन सेन्टर बनाउन प्राप्त सहयोग खर्च गर्ने बताउनुभयो। कार्यक्रममा रिब्दीकोट गाउँपालिकाका अध्यक्ष नारायण बहादुर जेसी, रैनादेवी छहरा गाउँपालिकाका अध्यक्ष रामबहादुर कार्की, माथागढी गाउँपालिकाका अध्यक्ष सन्तोष कुमार थापा र रम्भा गाउँपालिकाका अध्यक्ष विष्णु भण्डारीलाई सहयोगी सामाजिक उद्यमी सहकारी संस्थाका प्रतिनिधिसहितको सहयोग रकमको चेक हस्तान्तरण गरिएको छ। पाल्पामा दोस्रो भेरिएन्टको सङ्क्रमण र मृत्यु दर उच्च रहेकाले कोभिडबाट बच्न र बचाउन स्थानीय सरकारलाई सहयोग गरिएको स्थानीय सहायता संस्था ग्रामीण आर्थिक विकास सङ्घ रेडाका कार्यकारी निर्देशक लीला बहादुर कार्कीले बताउनुभयो। कार्यक्रममा पछौटेपन उन्मूलन समाज बेस नेपालका कार्यकारी निर्देशक शालिकराम पाण्ड्य, इन्द्रणी समाज केन्द्रका कार्यकारी निर्देशक रुद्र मसराङ्गी, सामाजिक स्रोत विकास केन्द्र पाल्पाका कार्यकारी निर्देशक चोपलाल गिरी, मिलनसार सामाजिक उद्यमी महिला सहकारी संस्थाकी अध्यक्ष कमला भण्डारी लगायतले कोरोना महामारीमा जनतालाई थोरै भए पनि राहत पुग्ने विश्वास व्यक्त गर्नुभयो। बुद्ध समाचारमा अब पालो विश्रामको। सामाजिक दूरी ध्यानमा राखी स्टे इन टच विदाउट टच गर प्रियजनसँग रमाइलो टक घरबाट गरिने अनलाइन जब क्लासिक टेक इज अलवेज टप सुविधा यसमा टन्न छ है क्लासिक टेक धन्न छ है। अब चलाउनुहोस् इन्टरनेट र टिभी सँग युट्युब एकै साथ सजिलैसँग। डेबिट कार्ड, क्रेडिट कार्ड, ई सेवा कनेक्ट आइपीएस बाट सजिलै घर बसी इन्टरनेटको बिल भुक्तानी गर्न सकिने। सम्पर्क 9801004477। क्लासिक टेक छोयो कि चल्यो। वर्तमानको यो अवस्थामा कोभिड-19 विरुद्ध विजय प्राप्त गर्न निरन्तर लागि नै रहेका छौँ। यसबाट हुने मानसिक असरहरू लामो समयसम्म पनि रहिरहन सक्छ। यस्ता असरहरूलाई कम गर्न हामीले बिस्तारै उच्च मनोबल र सकारात्मक सोचका साथ आफ्नो नियमित जीवनशैलीमा फर्किनु आवश्यक छ र सम्भव पनि छ। गुमेको व्यापार व्यवसाय तथा मानवीय क्षतिहरूलाई स्वीकार्दै र विगतका तनावहरूलाई बिर्सदै फेरि नयाँ उमङ्ग र उत्साहका साथ उज्जवल भविष्यका लागि अग्रसर हुनु जरुरी छ। त्यसैले अब हामी जनस्वास्थ्यका मापदण्डहरूलाई पालना गर्दै अझै सचेत बनी र मनोबल उच्च राख्दै नियमित जीवनशैलीमा फर्कौँ, सबै एकजुट बनौँ र समृद्धितर्फ लम्कौँ। फेयर एन्ड लभली को नयाँ नाम अब ग्लो एन्ड लभली। फेयर एन्ड लभली अब ग्लो एन्ड लभली किन? किनकि निखार भन्दा बढी पाउनु हुनेछ एचडी ग्लो। प्रस्तुत छ ग्लो एन्ड लभली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली। अब ढुक्क हुनुहोस्। धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट, गिटी, बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घण्टामा तमाम। गुणस्तरीय ओपीसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडीमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडीमिक्स कङ्क्रिट ल्याई घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडीमिक्स कङ्क्रिट प्राली, तिलोत्तमा 12, मङ्गलापुर, रूपन्देही।
फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-024-52-956। लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली। स्वच्छ सुन्दर मनोरम वातावरणमा आरसीएस कृषि फर्मद्वारा सञ्चालित आरसीएस फिश रिसोर्ट। हामी कहाँ शान्त एवं मनोरम वातावरणमा आफ्नै फर्मद्वारा उत्पादित ताजा माछा, लोकल कुखुरा, हाँस, अर्गानिक तरकारी पाइनुका साथै फिसिङ तथा बोटिङ एवं पोखरीको बीचमा एसी र नन एसी कोठाहरू, बर्थडे हल, मिटिङ हलको राम्रो व्यवस्था छ। सञ्चालक रमेश चन्द मुराउ। आरसीएस फिश रिसोर्ट, छपिया चोकबाट 1 किलोमिटर पूर्व भैरहवा जाने बाटो, मायादेवी 2, हरसिउरी, रूपन्देही। मोबाइल 98-570 26-801, 98-069 18-015। आरसी फिश रिसोर्ट, आफै फिसिङ गर्दै बोटिङमा रमाउन पाइने स्थल। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार अघि मुख्य समाचार। ओली नेतृत्वको मन्त्री परिषद विस्तार र पुनर्गठन विरुद्ध परेको रिटमा सर्वोच्च अदालतद्वारा अन्तरिम आदेश दिन अस्वीकार। छलफलका लागि 15 दिनभित्र विपक्षीलाई झिकाउने आदेश। लुम्बिनी प्रदेश सरकारको आर्थिक वर्ष 78-79 को नीति तथा कार्यक्रम सार्वजनिक। 4 विपक्षी गठबन्धनद्वारा प्रदेश प्रमुख यादवको विरोधमा प्रदेश सभा बहिष्कार। र ज्येष्ठ नागरिकलाई लक्षित गर्दै आजदेखि देशैभरि खोप अभियान सुरु। अब बाँकी सन्दर्भ। पछिल्लो 24 घण्टामा नेपालमा थप 5153 जनामा कोरोना पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 17676 परीक्षणबाट उक्त संख्यामा संक्रमित फेला परेका हुन्। 12065 वटा पीसीआर परीक्षणबाट 3870 र 5611 एन्टिजेन परीक्षणबाट 1283 जनामा कोरोना पोजिटिभ देखिएको हो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टाको अवधिमा मुलुकभरका विभिन्न अस्पताल र होम आइसोलेसनमा बसेका 108 जना संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणपछि मृत्यु हुनेको संख्या 8000 नागेको छ। हालसम्म मुलुकभरमा 8098 जनाको मृत्यु भइसकेको छ। यस्तै 6570 जना कोरोना मुक्त भएको मन्त्रालयले जनाएको छ। यो सँगै 5,04,530 जना संक्रमण मुक्त भइसकेका छन्। मन्त्रालयका अनुसार हाल 90,834 जना सक्रिय संक्रमित विभिन्न आइसोलेसनमा उपचाररत रहेका छन्। रूपन्देहीमा कोरोनाका सक्रिय संक्रमितको संख्या 1000 भन्दा कम भएको छ। पछिल्लो 24 घण्टामा 204 संक्रमित निको भएसँगै जिल्लामा सक्रिय संक्रमितको संख्या 970 छ। रूपन्देहीमा सक्रिय संक्रमितको संख्या 7000 भन्दा धेरै पुगेको थियो। यस्तै जिल्लामा पछिल्लो 24 घण्टाको अवधिमा 438 जनाको कोरोना परीक्षण गर्दा 65 जनामा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य कार्यालय रूपन्देहीका अनुसार जिल्लामा आज सबैभन्दा धेरै तिलोत्तमा नगरपालिकामा 14 जनामा संक्रमण भएको छ। यस्तै बुटवल महानगरपालिकामा 12 जना, देवदहमा 8, सैनामैनामा 6, सिद्धार्थनगरमा 4, कञ्चनमा सियारी र गैंडहवा गाउँपालिका र मायादेवी गाउँपालिकामा 3-3 जना, लुम्बिनी सांस्कृतिक नगरपालिका र सुदोधनमा 2-2 जना र मर्चवारी र कोटियामाई गाउँपालिकामा 1-1 जना संक्रमित थपिएका छन्। यस्तै गरी पछिल्लो 24 घण्टामा थप 2 जना संक्रमितको मृत्यु भएसँगै मृत्यु हुनेको संख्या 456 पुगेको छ। सरकारले आजदेखि देशैभरि खोप अभियान सञ्चालन गरेको छ। 60 वर्षदेखि 64 वर्ष उमेर समूहका ज्येष्ठ नागरिकलाई लक्षित गर्दै यो खोप अभियान सञ्चालन गरेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। केही दिनअघि मित्र राष्ट्र चीनले नेपाल सरकारलाई सहयोग गरेको 10 लाख डोज खोप उपलब्ध गराएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले 60 देखि 64 वर्षको उमेर समूहलाई लगाउने खोप देशैभरि खोप केन्द्रमा पुगेको बताउनुभयो। 60 देखि 64 वर्ष उमेर समूहका करिब 8 लाख मध्ये 5 लाखले खोप लगाउने अनुमान गरिएको सहप्रवक्ताले बताउनुभयो।
8 लाख मध्ये 3 लाखले विभिन्न माध्यमले यसअघि कोभिसिल्ड खोप लगाइसकेको र भेरोसेल खोपको यसअघिको अभियानमा पनि लगाइसकेको हुँदा यो अभियानमा 5 लाखजना ज्येष्ठ नागरिकले खोप लगाउने उहाँले बताउनुभयो। सहप्रवक्ता अधिकारीले खोप लगाउने खोप केन्द्रमा जाँदा आफ्नो परिचय पत्रसहित उमेर खुल्ने कागजपत्र समेत लैजान आग्रह गर्नुभयो। जस्तो परिचय खुल्ने कागजपत्र नभई सम्बन्धित वडाले सिफारिस गरेका आधारमा पनि खोप लगाउन सकिने व्यवस्था गरिएको छ। बुद्ध समाचारमा पुनः पालो विश्रामको। इम्युन हेल्थ केयर प्राली बुटोल साथ हिलपार लुम्बिनी प्रदेशको बुटवलमा काठमाडौँबाट आउने विशेषज्ञ डाक्टरबाट पहिलो पटक सुरु गरेको कपाल प्रत्यारोपण, रौँ झर्ने र छाला तथा यौन सम्बन्धी सम्पूर्ण रोगको उपचार साथै लेजर थेरापीद्वारा शरीरका विभिन्न अङ्गमा रहेका अनावश्यक रौँ तथा गाँठागुठी दागहरू, स्टेच मार्क, चाउरीपन, चाया पोतो र टाटु हानेकोलाई लेजर प्रविधिद्वारा सजिलैसँग हटाउन सकिन्छ। यसको साथै ढाड, कम्मर, कुहिना र जोर्नी दुख्ने, साइटिका, विभिन्न प्रकारका बाथ, पक्षघात, नसा झमझम गर्ने, लाटो हुने आदि रोगहरू अनुभवी तथा दक्ष फिजियोथेरापिस्टद्वारा सफल उपचार गरिन्छ। यी सम्पूर्ण रोगबाट पीडित हुनुभएको रोगीहरूले फिजियोथेरापी विधिद्वारा लाभ उठाउनुहोस्। अन्य सेवाहरू: मानसिक रोगीहरूका लागि उपचार सेवा, सामान्य चिकित्सा सेवा, दन्त उपचार सेवा, ब्लड प्रेसर, मधुमेह, थाइराइड उपचार सेवा, साथै पाइल्स, फिस्टुलाको आयुर्वेदिक चिकित्साद्वारा उपचार गरिन्छ। विस्तृत जानकारीका लागि ह्युमेन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क रूपन्देही। फोन नम्बर 071 540 832 र मोबाइल 98 570 85 700। बनेको छ हाम्रो Hyundai परिवार, सबको छ मन मनमा Hyundai परिवार। सानो छ, नाम छ, सफलताले लक्ष्यलाई छुन्छ, विश्वास छ, माया छ, Hyundaiले नै सबलाई खुसी दिन्छ। ग्राहकहरूसँगको सम्बन्धलाई नै बनेको छ हाम्रो Hyundai परिवार। Hyundai परिवार। एक विश्वासको नाम हो बोनम, एक प्रतिष्ठाको नाम हो बोनम, अनि क्वालिटीको नाम हो बोनम। हजुर, बोनम फर्निशिङ एन्ड डेकोर प्लेसमा तपाईले पाउनुहुनेछ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डका आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिङ टेबल सेट, लग्जरियस बेड, आरामदायी म्याट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू। फर्निशिङको दुनियाँमा लार्जेस्ट क्वान्टिटी अनि हाइएस्ट क्वालिटीको नाम पूनम फर्निशिङ एन्ड डेकोर प्लेस, सैना मैना 2 कालिका चोक, पूनम ग्रिल भएको निजी भवनमा। प्रोपराइटर प्रदीप गौतम, जुना गेवाली। मोबाइल 98 475 91 222 98 074 26 305। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। प्रहरीले रूपन्देहीका खोलानाला दोहनमा संलग्न 2वटा स्काभेटर सहित टिप्पर र ट्र्याक्टर नियन्त्रणमा लिएको छ। इलाका प्रहरी कार्यालय बुटवल, रनौरा र धगदैबाट खटिएको प्रहरी टोलीले रूपन्देहीका विभिन्न खोलानालाबाट एक्सकाभेटर, टिप्पर र ट्र्याक्टर नियन्त्रणमा लिएको हो। नियन्त्रणमा लिएका एक्सकाभेटरमा बा 2 क 7455 र लु 1 क 4091 छन्। यस्तै लु 2 ख 5308 र लु 2 ख 5309 नम्बरको टिप्पर नियन्त्रणमा लिएको प्रहरी उपरीक्षक डाक्टर मनोज केसीले बताउनु भयो। उहाँका अनुसार अन्य 6वटा ट्र्याक्टर नियन्त्रणमा लिएको छ। नियन्त्रणमा लिएकोमा ना 4 त 6333, लु 4 त 6990, लु 4 त 5743, त्यस्तै गरी लु 3 त 6209, लु 3 त 8697 र अर्को एउटा नम्बर नखुलेको ट्र्याक्टर नियन्त्रणमा छन्।
नियन्त्रणमा लिएका एक्सकाभेटर, टिप्पर र ट्र्याक्टरलाई आवश्यक कारबाहीका लागि जिल्ला समन्वय समितिमा पठाएको प्रहरी उपरीक्षक केसीले बताउनुभयो। रूपन्देही प्रहरीले पछिल्लो समय गैरकानुनी रूपमा खोला नालाबाट प्राकृतिक स्रोत साधन दोहनमा संलग्न साधनहरूलाई समेत नियन्त्रणमा लिने अभियान सुरु गरेको छ। पाल्पाका 2 अस्पताललाई 4वटा अक्सिजन कन्सन्ट्रेटर स्वास्थ्य सुरक्षा मापदण्डको पालना गर्दै प्रदान गरिएको छ। अमेरिका स्थित टेक्सास नेप्लिज मेडिकल एसोसिएसन अमेरिकाले पठाएको 4वटा अक्सिजन तानसेन स्थित पाल्पा अस्पताल र रामपुर अस्पताललाई प्रदान गरिएको छ। पाल्पाका प्रमुख जिल्ला अधिकारी योगेन्द्र प्रसाद पाण्डे, प्रहरी उपरीक्षक सन्तोष कुमार भट्टराई पाल्पा अस्पताललाई 2वटा र रामपुर अस्पताललाई 2वटा अक्सिजन कन्सन्ट्रेटर प्रदान गरिएको हो। पाल्पा अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर जगदीश कुँवरले 2वटा कन्सन्ट्रेटर बुझ्नु भएको छ भने रामपुर अस्पतालमा स्वास्थ्य कार्यालयले नै लगिदिने भएको स्वास्थ्य कार्यालयका सूचना अधिकारी ओम प्रकाश पन्थीले बताउनुभयो। कन्सन्ट्रेटर प्रदान गर्दै उहाँले कोभिड महामारीका बेला विदेशमा रहेका नेपालीहरूले स्वास्थ्य सामग्री सहयोग गरेकोमा धन्यवाद दिनुभयो। प्रजीय पाण्डेले कोरोनाको दोहोरो लहरमा अक्सिजनको अभाव भएकाले त्यसको परिपूर्ति गर्न अक्सिजन कन्सन्ट्रेटर सहयोगी हुने विश्वास व्यक्त गर्नुभयो। स्वास्थ्य कार्यालय पाल्पाका प्रमुख नारायण चौधरीले अक्सिजन कन्सन्ट्रेटरको सही उपयोग गरेर कोरोना बिरामीको ज्यान जोगाउन दुवै अस्पताललाई आग्रह गर्नुभयो। स्वास्थ्य कार्यालय पाल्पाका सूचना अधिकारी ओम प्रकाश पन्थीले स्वास्थ्य कार्यालयको आग्रहलाई स्वीकार गरेर अमेरिकामा रहेका पाल्पाली सहितकाले 4वटा कन्सन्ट्रेटर सहयोग गरेको जानकारी दिँदै महामारीमा लड्न अक्सिजन कन्सन्ट्रेटर ठूलो सहयोग पुग्ने धारणा राख्नुभयो। रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 14मा रहेको नमस्ते एकाडेमीले नयाँ सोच र दृष्टिकोणका साथ शैक्षिक सत्रको तयारी गरेको छ। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार सञ्चालित सो एकाडेमीले ब्रिटिस काउन्सिल र क्याम्ब्रिज युनिभर्सिटीका लामो समयसम्म आबद्ध रहेका डाक्टर मार्क बार्थोलोम्यूलाई ब्रिटिस एकाडेमिक डाइरेक्टरमा नियुक्ति गरेको छ। सङ्ख्याभन्दा गुणस्तरमा जोड दिँदै आएको एकाडेमीलाई नयाँ उचाइमा पुर्याउने र स्तरीय अङ्ग्रेजी एवं नेपाली भाषा र संस्कृतिको विकासमा जोड दिने ब्रिटिस एकाडेमिक डाइरेक्टर डाक्टर मार्क बार्थोलोम्यूले बताउनुभयो। Children who come to Namaste Academy, they expect a lot. They expect to have really proficient English. And they expect the first class infrastructure that Namaste Academy can provide now. करिब 5 बिघा क्षेत्रफलमा फैलिएको नमस्ते एकाडेमीले नयाँ योजनाका साथ विद्यार्थीको पठन पाठन गर्ने जनाएको छ। रूपन्देहीको मायादेवी गाउँपालिका 8 लुम्बिनी रोड स्थित सिद्धार्थनगर सिटी हस्पिटल प्रालीले अत्याधुनिक सिटी स्क्यान सेवा सञ्चालनमा ल्याएको छ। बिरामीहरूलाई सहज र सुलभ रूपमा गुणस्तरीय सेवा प्रदान गर्न 64 स्लाइसको सिटी स्क्यान सेवा सुरु गरेको अस्पतालका प्रबन्ध निर्देशक अर्जुन पौडेलले बताउनुभयो। सिटी स्क्यान सेवाको मङ्गलबार मायादेवी गाउँपालिकाका अध्यक्ष ध्रुवनारायण चौधरीले उद्घाटन गर्नुभयो। सो अवसरमा बोल्दै अध्यक्ष चौधरीले अस्पताललाई सहयोग गर्न गाउँपालिका तयार रहेको बताउनुभयो। एउटा भूगोलको हिसाबले अत्यन्तै रूपन्देही जिल्लामै भूगोलको हिसाबले सबैभन्दा ठुलो गाउँपालिका रहेको र यसको दक्षिणी भाग बर्डरसम्म छोडेको र उत्तर हाम्रो सीमामा सियारी हुँदै गएर आउँदै र सिद्धार्थ नगरपालिका र लुम्बिनी सांस्कृतिक नगरपालिकामा यो गाउँपालिकामा अवस्थित रहेको छ। यसै गाउँपालिका अन्तर्गतमा धेरै जस्तो कल कारखानाहरू रहेका छन् भने र विगतको दिनहरूमा मैले झन्डै 2-3 वर्षको दौरानमा हामी निर्वाचन भएर आए पश्चात हाम्रो मायादेवी गाउँपालिकामा बेचेरीमा मात्रै एउटा मायादेवी हस्पिटल होइन व्यवहारको लगायतको तेस्रो चाहिँ हस्पिटलहरू त्यसमध्येमा यो सिटी हस्पिटल अत्यन्तै विगत यो सिटी हस्पिटलले विगतको दिनहरूमा पनि हाम्रा क्षेत्रका वासीहरूलाई निरन्तरता सेवा दिएर सिद्धार्थ सिटी हस्पिटल प्रालीका अध्यक्ष डाक्टर सुबोध पाण्डेले अस्पतालमा कार्यरत चिकित्सक, नर्स तथा कर्मचारीहरूको मेहनत र लगनशीलताका कारण आफू सुखी भएको बताउनुभयो। उहाँले अस्पतालको लागि करिब 1.5 वर्ष चुनौती रहेको र चुनौती पार गर्दै जानुपर्ने र त्यसपछि स्थिर हुने बताउनुभयो। सहयोग र समर्पण हुनु पर्यो हाम्रो उसमा
र अहिलेसम्म हाम्रो जति हाम्रो सिटी हस्पिटलको स्टाफ डाक्टर्स नर्सिङ स्टाफ हेल्पर्स ओटी स्टाफहरू जति पनि छ सबले पुरै पूर्ण समर्पणको भावनाले आजसम्म काम गरेछन्। मलाई बहुत खुसी लाग्छ। अस्पतालका हाड जोर्नी तथा नसा तथा स्पाइनल सर्जन डाक्टर जावेद खानले आफू अस्पतालमा आबद्ध भएको 10 वर्ष भइसकेको बताउनुभयो। उहाँले युनिभर्सल कलेज अफ मेडिकल साइन्सेस UCMS र काठमाडौँमा हुँदा पनि बिरामीको सेवा गरेको बताउनुभयो। हस्पिटलका निर्देशक डाक्टर अमित चतुर्वेदीले अस्पतालको स्थापना भएसँगै अब मायादेवी गाउँपालिका स्वास्थ्य क्षेत्रमा उत्कृष्ट गाउँपालिका बन्ने विश्वास व्यक्त गर्नुभयो। अस्पतालका मानव संसाधन प्रबन्धक विद्या गौतमको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो। यो हस्पिटलमा सिटी स्क्यान सेवा आरम्भ गर्न गइरहेका छौँ। हुन त यो हस्पिटल हामीले त्यसमा अरू सेवाहरू पनि धेरै सेवाहरू छन् जुन कतिपय सेवाहरू हामीले अहिले सुचारू गरिसकेका छौँ। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। ओली नेतृत्वको मन्त्री परिषद विस्तार र पुनर्गठन विरुद्ध परेको रिटमा सर्वोच्च अदालतद्वारा अन्तरिम आदेश दिन अस्वीकार। छलफलका लागि 15 दिनभित्र विपक्षीलाई झिकाउन आदेश। लुम्बिनी प्रदेश सरकारको आर्थिक वर्ष 78-79 को नीति तथा कार्यक्रम सार्वजनिक। 4 विपक्षी गठबन्धनद्वारा प्रदेश प्रमुख यादवको विरोधमा प्रदेश सभा बैठक बहिष्कार। र ज्येष्ठ नागरिकलाई लक्षित गर्दै आजदेखि देशैभरि खोप अभियान सञ्चालन। हवस् त बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबै लागि दिनुहोस्। नमस्ते। बुद्ध समाचार का साथ फेयर एन्ड लभली को नयाँ नाम अब ग्लो एन्ड लभली। युमेन हेल्थ केयर प्राली बुटबल साथ हिल पार्क रूपन्देही। तपाईको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील 2-in-1। SP Lubricants, trusted brand for its quality. लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली